काठमाडौँ उपत्यका वरपर आबाद भएर पनि ठूलो संख्यामा रहेका तामाङहरूले आजसम्म किन पछौटेपनको पीडा भोगिरहेका छन्? राज्य सञ्चालनको तहमा पुग्ने त कता हो कता, किन उनीहरूले औसत जीवनयापनका लागि पनि ठूलो संघर्ष गरिरहनु परेको छ? यी प्रश्नहरूको यथोचित जवाब खोज्न उनीहरूको वर्तमान अवस्था हेरेर मात्र विश्लेषण गर्नु न्यायोचित हुँदैन। यसको लागि ऐतिहासिक तथ्यहरू निफन नाफन गर्नै पर्छ। पिपा गोस्वारामा भर्ती गरेर तामाङहरूलाई राज्यले लामो कालखण्डसम्म भारी बोकाएको इतिहास जगजाहेर छ। इतिहास शिरोमणि बाबुराम आचार्यले प्राचीन कालको नेपाल 2060-35 मा उल्लेख गरे अनुसार तामाङहरूलाई लिच्छवी तथा मल्लहरूले पनि सैनिक सेनाबाट वञ्चित गरेका थिए। तर सेनहरूको समयमा तिमालका तामाङहरूले सैन्य सेवा गरेका थिए भन्ने झल्को आउने ऐतिहासिक प्रमाण भने भेटिन्छ। इतिहासकार मोहन प्रसाद खनालले पृथ्वी पत्र संग्रह भाग 1 2028 10-11 मा प्रकाशित गरेको पृथ्वीनारायण शाहले विक्रम सम्वत 1819 भदौ सुदी 1 रोज 6 मा लक्ष्मण थापालाई लेखेको पत्रमा बिरिया धामीको नेल काट्नलाई तेरै भर परी नेल काट्या आज उपारीको भोट्या उठै चम्क्या छ, अरु कौनी तेरो बिरौ छैन धर्म भागी पिछा गर्छस्, त हाम्रा काजी साथै कविला पठा, तेरो जति हो तति बक्सुल्ला उपरान्त तिमालको काज पुर्याउँछु भनी बिन्ती पारी पठाइछस्। हलो हो सकन्या भया आठ भदौका दिन नसकी जैसीले साइत दियानन्, ततिन्जेलसम्म भोटियालाई सम्झै बुझै ठामन्या काम गर भन्ने परेको छ। यस पत्रमा पारीका भोटिया उठै चम्क्या छ लेखिएकोले त्यस बेला तामाङहरू युद्धमा सहभागी हुन तयार रहेका थिए भन्ने बुझ्न सकिन्छ। त्यस बेला मकवानपुरका अन्तिम राजा दिग्बन्धन सेनले तिमालका शासक रिन्छिन दोर्जेलाई ताम्रपत्र दिएका थिए। तिमालका तामाङहरू सेन राज्य मकवानपुर प्रति वफादार थिए। पछिल्लो समय उनीहरूलाई युद्धको बेला पहाडका बाटाघाटा असजिला हुनाले भरियाको बन्दोबस्त मिलाउनका लागि राजा पृथ्वीनारायण शाहले पाखाबाली हुने जग्गा किपट दिई युद्धको काममा शरत हतियार आदि बोक्ने काम ठेकिदिएका थिए। बाबुराम आचार्य श्री 5 वडा महाराजा धीराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी 2061 418। तामाङहरूले झारा र पिपाका रूपमा राज्यको भारी बोक्ने काममा युगौयुक्त बिताए। तामाङ बस्तीलाई दरबारमा सुसारे आपूर्ति गरिने स्रोत सुसारे बनाइयो। तामाङहरूमाथि भएको ऐतिहासिक अन्यायको चर्चा गर्दा विक्रम सम्वत 1850 मा नुवाकोटको लच्याङ र यस वरपर भएको तामाङहरूको सामूहिक हत्याको इतिहास उल्लेख गर्नै पर्ने हुन्छ। उनीहरूले त्यसबेला आफूहरूमा बौद्ध अवतार भयो भन्ने घोषणा गरेका थिए। उनीहरूको यो विद्रोह दबाउने क्रममा 1000 जनालाई मारिएको थियो। इतिहासकार दिनेश राज पन्तले पूर्णिमाको पूर्णाङ्क 64 चैत 2041 1 र 3 मा राजा रणबहादुर शाहले नुवाकोट काजमा जाँदै गरेका कालु पाण्डेलाई लेखेको पत्रमा उक्त विद्रोहका बारेमा उल्लेख छ। पत्रको बेहोरा यस्तो छ: उपरान्त लाग्दै जेठमा 1-2 मुर्मी प्रजाले अवतारी हौ भनी नालदुम पश्चिम बेत्रावती पूर्वका प्रजा बटुली भारना गल्यामा भेला भएछन्। यिनसँग नमिल्न्या साङ्गा चोक्का लामालाई मार्या भन्ने खबर आयो र 2 कम्पनी पठाउँदा केही काटिया केही भाग्याका थिया। फेरि साउनका 10 जाँदा सिक ब्यासी ताम्बे सतार नर्जा कविलास भोट्या भेला भई घर पोली लुट गर्यो भन्ने खबर आयो र फौज पठाई 1000 मुर्मी साप भया। गौल्याका कविला आफ्ना घरबारी राखी मिजार गौरुका कविला मासिया देशको साहस पाइकन गरिएको रहेछन्। यी प्रजाका जाना मिलो छागियाका रहेछन्, सोही माफिक तम्बी गर्यो। नेपालको इतिहासमा कालु पाण्डे नामका 3 जना भारदार देखिन्छन्। कृतिपुरमा मारिएका काजी कालु पाण्डे, पृथ्वीनारायण शाहकालीन ज्योतिष कालु पाण्डे र रणबहादुर शाहकालीन कप्तान कालु पाण्डे रहेका छन्। तामाङहरूको विद्रोह बारे उल्लेख भएको पत्र चाहिँ कप्तान कालु पाण्डे हुन्। तामाङहरू राजधानी वरपरका मूलवासी भए पनि उनीहरूमा पछौटेपन हुनुका पछाडि यस्ता ऐतिहासिक अन्याय र दमनको ठूलो भूमिका रहेको छ। अझ जङ्गबहादुरको समयमा बनेको मुलुकी ऐनले त तामाङहरूलाई मासिन्या मतुवाली जाति लेखेर अर्को वैधानिक अत्याचार गरियो। यसै ऐतिहासिक सेरोफेरोमा यो लेख तयार पारिएको छ। मुलुकी ऐन अघिको अवस्था।
14औं शताब्दीका राजा जयस्थिति मल्लकै समयदेखि एकै प्रकृतिको अपराधमा जात अनुसार फरक फरक दण्ड सजायको व्यवस्था हुँदै आएको थियो। लिखित संहिताबद्ध ऐनका रूपमा नेपालमा विक्रम सम्वत 1910 मा मुलुकी ऐन ल्याएपछि जात अनुसार फरक फरक दण्ड सजायको व्यवस्थालाई वैधानिकता दिइयो। त्यही घानमा तामाङहरू पनि मरे। उनीहरूलाई मासिन्या मतुवाली जातिमा करार गरियो भने कतिपय नमासिन्या मतुवाली जातिलाई दण्ड सजाय दिँदा जात पतित गरी भोटिया बनाइदिने व्यवस्था पनि गरियो। यो तामाङहरूमाथिको अपमान र अन्यायको पराकाष्ठा हो। मुलुकी ऐन आउनु अघि पनि तामाङ र अन्य खस आर्य वा नमासिने मतुवाली जातिको तुलनामा एउटै अपराधमा ठूलो सजायको व्यवस्था गरिएको घटना पाइन्छ। उदाहरणका लागि राजा राजेन्द्र विक्रम शाहले विक्रम सम्वत 1893 साल मिति असार सुदी 7 रोज 4 मा जारी गरेको भाउजू बिराउ अर्थात विधवा भाउजूसँग करडी वा विवाह गरेको अपराधमा कस्तो दण्ड सजाय हुने भन्ने थिति बाँधी जारी गरेको रुक्का हेर्दा पनि यसबारे स्पष्ट हुन सकिन्छ। महेश सी रेग्मीले रेग्मी रिसर्च सेरिज वर्ष 3 अङ्क 1 सन् 1971 डिसेम्बर 1 र 2 मा प्रकाशित गरेको एक रुक्कामा लिम्बू, किराती, खम्बुराई, जुम्ली र लेप्चा बाहेक जानी जानी भाउजू बिराउ करडी वा बिहे गरेको अपराधमा दिने दण्ड सजाय बारेमा उल्लेख छ। दण्ड सजायको प्रकृति पनि जात अनुसार बेग्ला बेग्लै किसिमको छ। यस अनुसार मगर, गुरुङ, नेवारलाई भाउजूसँग करडी वा बिहे गरे उनीहरूको लिङ्ग काटिन्थ्यो। तर बलामी, माझी, दनुवार, सुनुवार, मुर्मी, भोटे, चेपाङ, पहरी, बाराही, कुम्हाल, बरामुलाई भने यस्तो अपराधमा ज्यान सजाय हुन्थ्यो। मुलुकी ऐन 1910 आउनु अघि पनि तामाङहरूलाई मासिने जातिका रूपमै व्यवहार गर्ने गरिएको थियो भन्ने यसबाट स्पष्ट हुन आउँछ। विक्रम सम्वत 1893 मा जारी भएको यस किसिमको आदेशमा केही सुधार र परिमार्जन गरी राजा राजेन्द्रले विक्रम सम्वत 1903 जेठ बदी 11 रोज 6 मा अर्को रुक्का जारी गरे। विक्रम सम्वत 1893 मा सुनुवारलाई ज्यान सजाय व्यवस्था गरिएकोमा पछिल्लो रुक्कामा भने भाउजू बिराउ गरे लिङ्ग काट्ने र निवारलाई सर्वस्वली जात बाहेक मात्र गर्ने सजाय तोकियो। भगीराज इङनाम लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह 2077 204 र 5। पछिल्लो व्यवस्था अनुसार कोइच सुनुवारहरूले मासिने जातिबाट मुक्ति पाएको देखिन्छ। मासिन्या मतुवाली जाति। जङ्गबहादुर राणाको सक्रियतामा मुलुकी ऐन आउनु अघि भाउजू बिराउ गर्दा जुन जातिलाई ज्यानको सजाय दिन्थ्यो उनीहरूलाई नै मुलुकी ऐनमा मासिन्या मतुवाली जातिको महलमा राखियो। मुलुकी ऐन 1910 को मासिन्या ज्यू अमालीले लिन्याको महलमा भोट्या, चेपाङ, माझी, दनुवार, हायु, दरै, कुमाल, पहरी, गैर मासिन्या जात भन्ने उल्लेख भएकोले यी जातिहरूलाई मासिने जातिमा राखिएको स्पष्ट हुन्छ। त्यस बेला तामाङहरूलाई सरकारी सम्बोधनमा भोटिया लेखिने गरिन्थ्यो। यी मध्ये सबै जसो अति सीमान्तकृत जातिका रूपमा रहेका छन्। मगर, गुरुङ, राई, लिम्बू, सुनुवार, लेप्चा आदि आदिवासीहरू चाहिँ नमासिन्या मतुवाली जातिका रूपमा राखियो। मुलुकी ऐन घोषणा गरिँदा आफ्ना बाबु राजेन्द्र विक्रम शाह र छोरा त्रैलोक्य विक्रम शाहका साथ राजा सुरेन्द्र विक्रम शाहले अघि सरा देखिए पनि यसको सबै बन्दोबस्त गर्ने काम चाहिँ तत्कालीन प्रधानमन्त्री तथा कमान्डर इन चीफ जङ्गबहादुर राणा नै थिए। मुलुकी ऐन घोषणा गरिँदा आजसम्म मरमामिला गर्दा एकै बिहोरामा कसैलाई कमी कसैलाई बढ्ता सजाय हुन जान्या हुँदा तसर्थ अब उपरान्त छोटा बडा प्रजा प्राणी सबैलाई खत जात माफिक एकै सजाय हवस घटी बढी नपरोस् भन्ना निमित्त तपसिल बमाजिमका भारादार समेत राखी कौशल गरी कौशलमा ठहरिया बमोजिमका ऐन्य तयार गर्नु भनी श्री 3 महाराज जङ्गबहादुर राणाजी सिबी प्राइम मिनिस्टर एन्ड कमान्डर इन चीफलाई हुकुम बक्सी भन्याको ऐन हामी 3 पुस्ताबाट पनि मन्जुर गरी सम्बत 1910 साल मिति पौष सुदी 7 रोज 5 का दिन लेखिएका भन्ने उल्लेख छ। त्यस बेला यो ऐनमा साक्षीका रूपमा जङ्गबहादुर लगायत तत्कालीन जनरलहरू, सैन्य अफिसर, राजगुरु, धर्माधिकार, निजामती आदि 209 लाई राजी गरी साक्षी राखिएको थियो। मुलुकी ऐनले अन्य अति सीमान्तकृत आदिवासीहरूसँगै तामाङहरूलाई मासिन्या मतुवाली जातिको स्थानमा
राख्यो नै त्यसमा पनि उनीहरूलाई अतिरिक्त वैधानिक अत्याचार गर्ने काम पनि गरेको छ। त्यो के हो भने अन्य नमासिने जातिले अपराध गर्दा उनीहरूलाई जात पतित गरिँदा तामाङ बनाइदिनु। अरू जाति वा समुदायका व्यक्तिले बिराए वा दण्डित भए त्यसको भार उठाइदिनु पर्ने गरी मुलुकी ऐन 1910 मा व्यवस्था गरियो। यस प्रकारको 5 प्रकृतिको अपराधमा दण्डित हुने व्यक्तिलाई तामाङ समुदायमा मिलाइदिने व्यवस्था गरिएको छ। आफ्ना हाट नातामा करडी गन्या नमासिन्या मतुवाली जात गैरको तपसिलमा यस्तो व्यवस्था गरिएको छ। उदाहरणका लागि आफ्ना हाटमा 4 पुस्तासम्मका जन्मा उन्या आमा आफ्ना एका बाबुबाट जन्म्याका दिदी बहिनी आफूले जन्म्याका छोरी र भाउजू बाहेक औनले जान हान्न हुन्यासम्मका अरू सौतिन्या आमा बजू भाइ बुहारी छोरा बुहारी नातिन्या बुहारी दिदी बहिनी छोरी नातिनी फुपू नाता पर्न्या सधवा भए पनि विधवा भए पनि कन्या भए पनि यस्ताको करडी गन्या नमसिन्या मतुवाली जात गैरको ऐन बमोजिमको अंश सर्वस्व गरी मुडी कुकुरको मासु खुवाई जात पतित गरी सहर गौडा घुमाई भात बाहेक गरी पूर्वको भया पश्चिम र पश्चिमको भया पूर्वतर्फ नदी कटाई धपाइदिनु। यस्ताको हातको भात चल्दैन पतिया नदिनु। यस्ता मासिन्या भोटा जात हुन्छन्। पानी चल्छ पानीको मात्र पतिया दिनु भन्ने उल्लेख छ। यस्तै अर्को व्यवस्थामा आफ्ना हाटका 4 पुस्तादेखि माथि आफूदेखि 7 पुस्तासम्मका 11 वर्ष नागेका कन्या विधवा स्वास्नीको करडी गन्या नमासिन्या मतुवाली जात गैरको ऐन बमोजिमको अंश सर्वस्व गरी जात पतित गरी भोटिया जातमा मिलाइदिनु। यस्ताको पानी चल्छ पानीको मात्रा पतिया दिनु भन्ने उल्लेख छ। यसरी राज्यले बनाएको ऐनले नै जाति तोकेर मासिने र नमासिने भन्ने व्यवस्था गरेपछि मुलुक जातीय रूपमा असमान हुनु स्वाभाविक हो। त्यसबेला जसरी मानिसले जाति भनेर राज्यले जसरी सीमान्तमा पार्दै लग्यो यसैको आर्थिक सामाजिक तथा मनोवैज्ञानिक असरले पछौटेपनको शिकार हुनु परिरहेको आदिवासीहरू मध्ये एक हुन् तामाङ जाति। उनीहरूले युगौंदेखि राज्यबाट भोग्दै आएको अत्याचारको क्षतिपूर्ति कसरी होला?